యం బ్రహ్మ పరుణేత్ర రుద్ర మరుతం స్తవెంతు దేవై స్తవై వేద్రై సంగ పదాక్రమర్పనిషద్రై గాయంతి అంశామగా ధ్యానం వస్తిత తద్గతేన మనసః పశ్యం శ్యామ యోగినో ఏ సంత నవిదూసురాసురగణ దేవాయ తస్మై నమః. सर्वप्रथम यो आयोजनकर्ता संस्थापक योगी महंत योगी राज महाराज को चरण में वंदना गर्दै आयोजक समिति का सभापति सबै संयोजक यहाँ हुनु भएका सबै कार्य पद अधिकारीगण लोकप्रिय सांसद हाम्रो राजू विष्ट सरजी यहाँ दार्जिलिंग का सबै संस्था बड़ा आइबक्सिन भएका मातृशक्ति भद्र पुरुष पत्रकार मीडिया जाति जनजाति आदिवासी देखि सबै पधार्नु भएका र यहाँ का गोर्खा समाजदेखि आउनुभएका सबै र मीडिया सबैलाई म मेरो तर्फबाट हार्दिक नमन और प्रणाम गर्न चाहन्छु. धर्म रक्षेतु रक्षेते, धर्मले के गर्छ सबै चिजलाई हामीलाई रक्षा गर्छ. महाराजजीले अघि पहिला भनिभएको थियो योगीराजले 24 वर्ष हामीले पार गर्यौँ दिन कसरी जाँदो रहेछ. आयो घड त चरा त दिन दिउँसो हप्ता र महिना पनि थाहै हुन्न अनेक काम सकिँदा बेला बितेको पनि चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा व्याधिले नछुँदै र आयु रहँदै बरगत छँदै गाथमा आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल है आग लागि घरमा भए पछि कुवा खन्दा हुने छैन है. यो चिजलाई हामीले अति ध्यान राख्नुपर्छ. हाम्रो दिन आयु कसरी घट्दछ, दिन रात दिउँसो हप्ता महिना बनेर यो दिन जाँदा जाँदै हामीलाई कसरी यो थाहै हुँदैन. अनेक काम बितेर जान्छन्, सम्पूर्ण बितेर जान्छ, तर पनि हामीले भुलिराखेका छौँ. चङ्गा एकदम फुर्ती हुँदै उमेर रहँदै पैसा हातमा हुँदै व्याधि भनेको बिमारले नछुँदै आयु रहँदै बुढोपना नहुँदै तागत बरगत छँदै गाथामा तागत हुँदै शरीरमा आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा चिनी हाल आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा यो पहिले हामीले गर्नु छोड्नु पर्दछ. आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन. आगलागी भइसक्यो हामीले कुवा खनेर त घर बाँच्छ र बस्दैन. आज उहाँले 24 वर्षलाई युनिकी धामबाट श्री गर्दै गर्दै 25 वर्ष उहाँले सिल्भर जुब्लीमा पुर्याइभएको थियो. 4x4 कोठामा बसेर मातालाई उहाँले आफ्नो श्रद्धा अनुसार सेवा गरेर भक्त जनता जनार्दन सबैलाई उहाँले सहयोग सहभागिता सहभागिता दिँदै दिँदै आज उहाँले लोकप्रिय हुँदै लोकताको समक्ष आएर माता ज्वालाजीदेखि लिएर अखण्ड ज्योत दार्जिलिङ यो अति पवित्र धरती सनकादि 88,000 ऋषिहरूले तपस्या गरेको कञ्चनजङ्घादेखि लिएर सगरमाथा उहाँदेखि लिएर हिमाचल काङ्ग्रा ज्वाला चिन्तापूर्णी नैनादेवी सम्पूर्णदेखि लिएर उत्तराखण्ड हरिद्वार हिमालयको तटमा उहाँले आफ्नो योगदान गर्नुभएको र जसले उहाँलाई जन्म दिनु हो उहाँ माता पितालाई पनि म अति कोटि कोटि नमन र धन्यवाद दिन चाहन्छु. जस माताद्वारा उहाँले दुध पिनुभयो, जस माताको गर्भबाट उहाँ पैदा भएर आज
सबै हिन्दू सनातनको जागृति गर्दै उहाँ एउटा शिखर हुन जाँदै हुनुहुन्छ र उहाँलाई बहुत बहुत नम्र धन्यवाद। सम्पूर्ण हाम्रा नेपालीको एउटा शिर जस्तो भएर बस्नु भएको हाम्रो राजु विष्ट सर लोकप्रिय सांसद आज उहाँले संसदमा सबै हाम्रो प्रया प्रया गोर्खाको कुरा उठाउनुहुन्छ, गोर्खाको न्याय पाउनुहुन्छ, नीति पाउनुपर्छ, नीति दिनुपर्छ भन्दै भारत सरकारसँग उहाँ लड्ने व्यक्तित्व, उहाँ यस्तो यति धनाढ्य व्यक्ति हुनुहुन्छ तर उहाँले म यति धनी हुँ भनेर उहाँ भन्नुहुन्न, त्यो बसेरै खाँदा पनि उनको सातौँ पुस्तालाई पुग्ने सम्पत्ति उहाँले आर्जन गरिसकेको, त्यो कम्पनीको एमडी हुनुहुन्थ्यो तर त्यो उसलाई नदेखेर आज जनसेवामा जनहिताय जनकल्याणाय जन सुसम्पदाय भए हुँदै उहाँले यो सेवामा लाग्नु भएको छ र हामी बचौँ हामी बाँचौँ बचाउँ भन्ने हाम्रो स्वाभिमानी गोर्खा। ब्रिटिसले सबै भारतलाई छोडेर गयो तर गोर्खालाई छोडेन, आज पनि गोर्खा रेजिमेन्ट चाहिँ उहाँको लेफ्टिनेन्ट जनरल उहाँ ब्रिटेन महारानीको सेक्रेटरी चिफ अधिकारी भएर बस्नुभएको छ, त्यति विश्वासी हाम्रो गोर्खा स्वाभिमानी गोर्खा अभिमानी होइन, हाम्रो गोर्खाहरू जहाँ पनि जान्छन् झोडी फाड्ने जङ्गललाई फाल्ने खेती गर्ने गाई पाल्ने भैँसी पाल्ने त्यसै बिचबाट हामी पनि यहाँसम्म पुगेका यो गोर्खा समाज हो। आज गाडीमा आउँदा सांसद महोदयजीले भनिबक्स्यो हामी कोही गरिब घरमा जन्मेका थियौँ, किरायको घर थियो, एउटा साइकल माग्दा पिताजीले काहीँ दिने अवस्था थिएन, आज म यो उहाँबाट आएर सांसद भएँ, एउटा म कार्य गर्न गएँ, एउटा तालिम गर्न गएँ, त्यो तालिम गरेँ म 4,000 नोकरी पाउँछु होला भन्ने मैले आशा लिएर घर छोडेर म दिल्लीको तरफ गएँ, भगवान्ले कृपा गरिबक्स्यो, समयले साथ दियो, सबै मान्छेहरू राम्रा राम्रा मान्छेहरू मिले, त्यसले गर्दा मैले सोचेको थिइनँ दार्जिलिङ जस्तो बुद्धिजीवी विद्वान सबै क्षेत्रमा शिक्षाले विकसित भएको दार्जिलिङ त्यहाँमा आएर संसद बनाउँला जनसेवा गरौँला भन्ने कहिले सपनामा पनि सोचेको थिइनँ, आज म यो सपना जस्तो लाग्छ म दुई बारमा संसद भएर हाम्रा गोर्खा समाजको एउटा प्रतिनिधित्व गर्ने मैले मौका पाएँ र 1.5 करोड नेपालीको गोर्खाको म गोर्खे एउटा संसद भएर जानु नै मेरो गौरव अर स्वाभिमान हो भनेर उहाँले भनिबक्सु। त्यस्तै हाम्रा बाबा योगीराज, मैले योगीराजको उहाँलाई उपाधि दिएको, उहाँ मेरो शिक्षा मबाट लिनुभएको हो, दीक्षाको मेरो शिष्य हुनुहुन्छ, उहाँको सोच र सम्झना माँ कामाक्षा देवीको निकटमा गएर राम्रो साधना गरेको देख्दा मैले उहाँलाई दीक्षा दिएँ, दीक्षा माँ कामाक्षाबाट उहाँको प्राप्ति हो, भगवान महाकाल उज्जैन महाकाल दोस्रो महाकाल दार्जिलिङ महाकाल, दार्जिलिङ महाकालको महिमा बहुत ठुलो छ, मैले धेरै फेर उहाँ दार्जिलिङ महाकालको दर्शन गरेँ तर म गुप्त आएर दर्शन गर्थेँ, आज सबैको सम्मुख मैले आएर उहाँहरूले मलाई बहुत सम्मान गर्दा दार्जिलिङ महाकाल परिवारलाई बहुत बहुत अभिनन्दन कोटि कोटि नमन वन्दना गर्न पनि चाहन्छु र यहाँ सबै समस्त आउनुभएका अतिथिगण भक्तगण सबै धामबाट देवी देवताका मन्दिर मोठबाट आउनुभएका
र गुरुजनहरू यहाँ आउनुभएका सबैलाई कोटि कोटि मेरो नमन र प्रणाम प्रणाम गर्न चाहन्छु। दिएको परात्र राखेको अलपत्र भन्ने हाम्रो कहानी छ। युनिकी धामको गुरु महाराजले भनिबक्स्यो, सानो मन्दिर बनाउने उहाँले आग्रह गरिबक्स्यो। एक हातले ताली बज्दैन, दुई हातले ताली बज्दछ। दिएदेखि परात्रलाई हुन्छ, राखेदेखि अलपत्र भएर जान्छ। सबैले 365 दिन्छन्, तर 365 दिनमा एक एक रुपियाँ हामीले उठायौँ भने वर्षको 365 रुपियाँ हुन्छ। त हामीलाई त्यति ठुलो चिज पर्दै लाग्दैन। र उहाँलाई म पनि मेरो शिवशक्ति बाबा कालिदास धाम ट्रस्ट सोसाइटीबाट पनि म उहाँलाई सहयोग गर्न चाहन्छु। उहाँले मन्दिर बनाउन चाहनुभयो भने यसै त हाम्रा 19 गौशाला, 35,000 गाईको प्रतिपालन हुन्छ, 12-13 स्कुल कलेज पनि हाम्रो सोसाइटीले चलाउँछ, र अहिले एउटा हस्पिटल हुँदैछ। विष्ट सरले भनिबक्स्यो त्यो 650 बेडको हस्पिटल हुन्छ, त्यसमा लिभर ट्रान्सप्लान्टेसन, किडनी ट्रान्सप्लान्टेसन, अपन हार्ट सर्जरी, ब्रेन ट्युमर, घुट्ना अपरेसनदेखि लिएर सबै हामीहरूको त्यहाँ सेवा दिने हामी कार्य गर्दैछौँ। भारतको यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीको कर कमलबाट हामी त्यसलाई उद्घाटन गर्ने निर्णयमा पुगेका छौँ। उहाँले भन्नुभएको छिटो गर ढिलो नगर, हामीले ढिलो गर्दा थालै थालौँ लाने छँदैछ काम गरियो, भाका नगाख्ने गर पुग्दैनन् गडुरै पनि नौडिता तो पाँच भित्तै पर। रावणले भनेका थिए सुनमा सुहागा स्वर्ग जाने सिँढी बनाउला भन्दा भन्दै उसको अन्त्य भयो। र लक्ष्मणलाई भन्नुभएको थियो हामीले यो काम गरौँ भन्दा भाका नराखौँ छिटै गरौँ भन्ने मोदीजीको मलाई आग्रह छ। अब यसमा सांसद सरको पनि हामीलाई बहुत सहयोग छ, सबैजना लागौँ, सबैजना लागेर यो युनिकी धामले यहाँसम्म एउटा ज्वालाजीको ज्वाला ज्योत ल्याएर सबैलाई दार्जिलिङलाई उज्यालो बनाउने तरिखडीमा योगी महाराजजीको यत्रो अभय योगदान रह्यो। त्यसैले गर्दा हामी सबै लागेर अगाडि बढाउने काम गरौँ। र आजको यहाँहरूले मलाई जति सम्मान स्वागत गरेर ल्याउनु भयो त्यसको लागि म बहुत बहुत आभारी छु। उहाँहरूको कोटि कोटि नमन वन्दना गर्दै पनि म उहाँहरूको चरण स्पर्श वन्दना गर्न चाहन्छु। आउने दिन भविष्यमा यति माया दिएकोमा म यहाँहरूलाई, म गोर्खाको छोरो, म दाहाल परिवारको दाहाल वंशको हुँ, वत्स गोत्रमा म जन्म भएको हो। मेरो नेपालको जन्म ओखलढुङ्गा रुम्जाटार भन्ने ठाउँको मेरो जन्म हो। त्यहाँदेखि गर्दै गर्दै म दौड्दै आएर शिक्षा दीक्षा हासिल गर्दै म यहाँ आइपुगेँ। यहाँहरूको सहयोग र मायाको अगाडि बढ्ने मौका पाएँ र आज मलाई 1008 उपाधि पनि मिल्यो। र यहाँहरूसँग फेरि मिल्न चाहँदै आजलाई म सबैले यति अपेक्षा गरेकोमा नमन वन्दना गर्दै म आज म आफ्नो वाणीलाई यही विश्राम गर्न चाहन्छु र कोटि कोटि नमन वन्दना पनि चाहन्छु यहाँहरूलाई। जय हिन्द, जय भारत, जय महाकाल। धन्यवाद। यहाँको आशीर्वादले, यहाँको उपस्थितिले, यहाँको दर्शनले हाम्रो पहाडमा सदैव सुख शान्ति र समृद्धिहरू छैजाओस् भन्ने पनि हामी भगवान्लाई कामना गर्न चाहन्छौँ। अनि अहिले महाराजले सर्वप्रथम भन्नुभयो महन्त योगी राज आज उहाँ जुन स्थानमा उभिएर एउटा जनहितार्थ भक्तहरूको निमित्त काम गरिरहनु भएको छ, उहाँभन्दा पनि उहाँको ठुलो उहाँको आमा बाबु भनेर उहाँले सम्बोधन गर्नुभयो। र म एकचोटि हाम्रा महन्त योगी राजका आमा बाबालाई पनि उठिदिने म आग्रह गर्छु। प्लिज यहाँ हुनुहुन्छ महन्त योगी राजका माता पिता, जस्तै आज हाम्रो दार्जिलिङ पहाडलाई महन्त योगी राज जस्तो यति राम्रो सुपुत्र दिनुभएको छ, यति राम्रो हामीलाई
महंत जी दिनु भएको छ र यहाँलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु। अनि अहिले हामीले मिठो पानी पनि सुन्यौँ हाम्रा महाराजजीको बाहुलीबाट, यहाँलाई धन्यवाद दिँदै अब हामी यो कार्यक्रमको साँच्चै नै अन्तिम क्षणमा हामी आइसकेका छौँ र यहाँहरू सबै सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरू जतिले पनि दर्शन लिने उहाँलाई एउटा अघि गएर उहाँको दर्शनलाई दिने तपाईँले सोच्नु भएको छ, कृपया तपाईँहरू पालैसँग नै आएर भिडभाड नगरी अघि तपाईँहरू यहाँ उहाँ बसेको ठाउँमा आएर पनि तपाईँले दर्शन गर्न सक्नुहुनेछ र पालैसँगले ठेलाठा खेल नगरी है एउटा हामी अनुशासन भएर हामी लाइनमा आएर सबैले पालैसँगले हामी गुरुदेवको आशीर्वाद लिनेछौँ र कसैले पनि हडबडी गरेर धक्का गरेर नआइदिने आग्रह गर्दै म भण्डारा पनि हाम्रो रेडी छ है, तपाईँहरू बाहिर भण्डारा पनि लिन सक्नुहुनेछ।